सबैलाई ख्रिस्टको पवित्र नाममा जय मसीह। प्रियहरू, आउनुहोस् हामी मिकाको पुस्तक हेर्ने क्रममा छौँ र आज दोस्रो भाग खलाई हेर्नेछौँ। र आउनुहोस् वचन हेर्नुभन्दा अघि प्रार्थनामा परमेश्वरसँग जाउँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्, हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस् अनि धार्मिकतामा तालिम दिनुहोस् पिता। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू ख्रिस्टको उच्च अनि पवित्र नाम, आमेन। प्रियहरू, आज गत हप्ता हामीहरूले हेरेका थियौँ मिकाको पहिलो पुस्तक, पहिलो अध्याय, र आज हामी त्यसै क्रममा मिकाको दोस्रो अध्यायलाई हेर्ने चमर्कोमा छौँ। र तपाईँले आफ्नो पुस्तक बाइबललाई खोलेर मिका 2 अध्याय निकालेर राख्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। र आजको मैले वचनको शीर्षक लिएको छु, लोभ र लालचको ज्याला। लोभ र लालचको ज्याला। म सानै थिएँ, लगभग 8-9 वर्षको उमेरको थिएँ। त्यस समयमा बाबा आमाले, अफकोर्स तपाईँहरूलाई पनि याद होला, बाबा आमाले चाहिँ विभिन्न कुराहरूमा हामीलाई सतर्क, सावधान र होस गर्नको लागि चाहिँ सिकाउने गर्नुहुन्थ्यो। अनि मेरो आमा बाबाले पनि के भन्नुहुन्थ्यो भनेदेखि कुकुरहरूलाई नजिस्क्याउनु, बिरालोहरूलाई नजिस्क्याउनु। यदि यी जानवरलाई जिस्क्यायो भनेदेखि र उनीहरूलाई रिस उठ्यो भनेदेखि उनीहरू झम्टिन्छन्, टोक्छन् भनेर चाहिँ हामीहरूलाई भन्नुहुन्थ्यो। र सावधान रहन, सतर्क रहन, सचेत रहन चाहिँ सदैव बाबा मम्मीले चाहिँ हामीहरूलाई चेतावनी दिने गर्नुहुन्थ्यो। एक दिन मैले एउटा कुकुरलाई जिस्क्याउने क्रममा तपाईँको मलाई टोक्न पुग्यो। त्यो दिनदेखि मलाई तपाईँको कुकुर भनेपछि अति नै डर लाग्छ, तर मन पनि पर्छ है कुकुर भनेपछि। तर म सजिलैसँगले छेउमा जानको लागि सचेत रहन्छु, होस गर्छु, सतर्क र सावधान रहन्छु। किनभने कुकुरले टोकेको घाउ जति साह्रो पोल्ने र दुख्ने घाउ जीवनमा आजसम्म मैले अनुभव गरेको छुइनँ। त्यति साह्रो पोल्ने र दुख्ने गर्दो रहेछ भन्ने कुरा मलाई त्यहाँदेखि थाहा भयो। त्यस कारणले गर्दाखेरि म अति नै सावधान रहन्छु, सतर्क र सचेत रहन्छु। नेपालीमा भनाइ छ प्रियहरू, परिन्छ अनि चाखिन्छ। तर म भन्छु, परेर चाख्ने प्रयास गर्नुभन्दा अघि नै परेका मानिसहरूको उदाहरणहरूबाट सिक्नु, होस गर्नु, सचेत र सतर्क र सावधान रहनु उत्तम र बुद्धिमानी कुरा हो। परमेश्वरले इस्राएलीहरूलाई दासत्वको, हामीलाई थाहा छ, परमेश्वरले इस्राएलीहरूलाई दासत्वको मिश्र देशबाट उद्धार गरिसकेपछि सिनाई पर्वतमा आएर व्यवस्था दिनुभएको थियो, अथवा 10 आज्ञा दिनुभएको थियो सिनाई पर्वतमा। कारण के थियो त भन्नुहुन्छ भनेदेखि इस्राएलीहरूलाई होसियार, सतर्क, सचेत र सावधान भएर प्रतिज्ञाको देशमा जीवनयापन गर्न सजिलो र परमेश्वरको छत्रछायामा आशिषमय जीवन यापन गर्न सकुन् भन्ने हेतुले परमेश्वरले 10 आज्ञा उनीहरूलाई दिनुभएको थियो। तर परमेश्वरले होस गर, सचेत गर, सतर्क र सावधान रहो भनेर दिनुभएको चेतावनीलाई इस्राएलीहरूले व्यवस्था गरी कनानीहरूका मूर्ति पूजा गर्नुका साथसाथै दुष्ट कर्महरूमा लिप्त भएर लागेको हामी पाउँदछौँ। गत उनीहरूले कसरी चाहिँ मूर्तिमा उनीहरू लिप्त भएर लागेका थिए भन्ने कुरालाई हेरेका थियौँ। आज उनीहरूका दुष्ट कर्महरूमा उनीहरू कसरी लिप्त भएर लागेका छन् भन्ने कुरालाई हामीहरू हेर्नेछौँ। इस्राएली शासक, धर्मगुरु र धनीहरू, विशेष गरेर शासक, धर्मगुरु र धनीहरू परमेश्वरको आज्ञा अनुरूप
परमेश्वरलाई आफ्नो सारा हृदयले, प्राणले, समशक्तिले प्रेम गर्ने कुरा र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने कुरामा असल उदाहरण बन्न उनीहरू असफल भए। प्रश्न यो हो प्रियहरू, इस्राएली शासक, धर्मगुरु र धनीहरू असल उदाहरण स्थापना गर्न असफल हुनुको मुख्य कारण के हो? मुख्य कारण हो लोभी हृदय, लोभी र लालची हृदय। सबै किसिमका खराबीको जड भनेको लोभी हृदय हो। लोभी र लालची हृदय सबै किसिमका खराबीको जड हो। मानिसहरू आफ्नै अङ्गालो भरिकी श्रीमती र श्रीमान हुँदाहुँदै अर्काकी श्रीमती र श्रीमानको लोभ गर्दछन्। अरूको जग्गा, जमिन र घरको लोभ गर्छन् मानिसहरू, र त्यो कसरी कब्जा गर्न सकिन्छ भनेर दुष्ट युक्तिहरू रच्न थाल्छन् र सिधा साधाहरूलाई ठगेर उनीहरूको सबै सम्पत्ति आफ्नो कब्जामा पार्ने गर्दछन्। इस्राएलीहरूको समाजमा यिनै कुराहरूले सम्पूर्ण इस्राएली र यहुदाको राज्य नै दूषित बनिएको थियो। इस्राएली राज्यका मानिसहरूको दुष्ट्याइ यरुशलेमसम्मै पुगेको थियो। गत हप्ता हामीले हेरेका थियौँ। यहाँसम्म कि इस्राएलीहरूका शासक, धर्मगुरु अनि धनी मानिसहरूको दुष्टाइ कोरोना भाइरस झैँ सर्दै जाने क्रममा सर्वसाधारणहरू पनि त्यस्तै मतीमा लागिसकेको आजको 2 अध्यायमा हामी पाउँदछौँ। मिका 2 अध्याय 1 देखि 2 पदलाई पढौँ, आउनुहोस्। धिक्कार तिमीहरूलाई जसले अधर्मको युक्ति निकाल्छन्, जो आफ्ना ओछ्यानमा ढल्केर खराब षड्यन्त्र रच्दछन्। बिहान उज्यालो हुने बित्तिकै त्यो काम तिनीहरूले गरिहाल्छन्, किनभने त्यो गर्ने सामर्थ्य तिनीहरूसँग छ। तिनीहरूले खेतको लोभ गरेर ती खोज्छन् र घरहरूको लोभ गरेर ती कब्जा गर्छन्। तिनीहरूले मानिसको घर तथा उत्तराधिकार ठगेर लिन्छन्। यो आजको जमानामा पनि भइरहेको कुराहरू हामीले पाउँदछौँ प्रियहरू। धनी शासक, धर्मगुरुहरू आफ्नो शक्ति प्रयोग गरेर सर्वसाधारणलाई लुट्ने काम आज पनि छँदै नै छ। परिणाम, परमेश्वरले असुरको देश प्रयोग गरेर जसरी इस्राएलीहरूले सर्वसाधारणहरूलाई लुटे, उनीहरूको घर कब्जा गरे, उनीहरूको खेतबारी कब्जा गरे, त्यसरी नै परमेश्वरले पनि के गर्नुभयो त भन्दाखेरि असुरको देश प्रयोग गरेर दुष्ट काम गर्ने हो, मबाट दूर हो भनेर आदम र हब्बालाई अदनको बगैँचाबाट लखेटे झैँ निकाले झैँ इस्राएलीहरूलाई पनि प्रतिज्ञाको देशबाट निकाल्नु बाहेक अर्को कुनै विकल्प परमेश्वरसँग रहेन। उनीहरूको दुष्टाइ यतिसम्म बढ्यो प्रियहरू, यतिसम्म बढ्यो कि उनीहरू मूर्ति मात्रै पुज्नु होइन, तर उनीहरूको दुष्ट कर्म, अरूलाई लुट्ने कर्ममा उनीहरू लिप्त भएर लागे। तर पनि परमेश्वर रिसाउनमा ढिलो र प्रेम गर्न र अनुग्रहमा प्रशस्त हुनुभएको कारण इस्राएलीहरू आफ्नो मती सुधारिहाल्छन् कि भनेर मिकाद्वारा परमेश्वरले चेतावनी दिनुभयो। आउनुहोस् मिका 2 अध्यायको 3 देखि 5 लाई पढौँ। मिका 2 अध्याय 3 देखि 5। यसै कारण परमप्रभु भन्नुहुन्छ, म यस प्रजाको निम्ति यस्तो विनाशको योजना रच्दैछु, त्यसबाट तिमीहरू बाँच्न सक्दैनौ, तिमीहरू घमण्ड साथ हिँड्न सक्दैनौ, किनकि त्यो एउटा विपत्तिको समय हुनेछ। त्यस दिन मानिसहरूले तिमीहरूलाई हाँसोमा उठाउनेछन्, तिनीहरूले यो बिलापको गीत गाएर तिमीहरूको
खिसी गर्नेछन्, हामी बिल्कुलै नष्ट भयौँ, मेरो प्रजाको सम्पत्ति बाँडिएको छ, उहाँले त्यो खोज्नुहुन्छ, उहाँले हाम्रा जमिनहरू हामीलाई धोखा दिनेहरूलाई बाँडिदिनुहुन्छ। यसकारण परमप्रभुको समुदायमा चिट्ठा हालेर जमिन बाँडिदिने तिमीहरूसित कोही हुने छैन। उनीहरूको दुष्टता, उनीहरूको पाप यतिसम्म बढेर गयो कि परमेश्वरले पनि उनीहरूलाई चाहिँ पूर्ण रूपले प्रतिज्ञाको देशबाट निकाल्ने प्रतिज्ञा गर्नुभयो, चेतावनी दिनुभयो। तर परमेश्वरको चेतावनी सुनेर डर र भय मानेर दुष्ट कर्महरू त्यागेर पश्चाताप गरे परमेश्वरमा फर्कनुको साटो उनीहरूले के भनेर धम्की दिएका छन् त भन्नुहुन्छ भने, यी कुरा सम्बन्धी अगमबाणी नगर भनेर इस्राएलीहरू उल्टै मिकालाई धम्की दिन थाले। चेतावनी सुनेर परमेश्वरमा पश्चाताप गरेर फर्किनुको कुरो त छोडौँ प्रियहरू, उनीहरू अझै अगमवक्तालाई, परमेश्वरको अगमवक्तालाई यी कुरा सम्बन्धी अगमबाणी नगर भनेर इस्राएलीहरू उल्टै हप्काउन थाले। अब अर्को प्रश्न आयो प्रियहरू, मिकाद्वारा परमेश्वरले दिनुभएको चेतावनीको इस्राएलीहरूले डर र भय नमान्नुको कारण के थियो? उनीहरूले मिकालाई चुप लगाउन खोज्नुको कारण के थियो? मिकाको मुख बन्द गर्न खोज्नुको कारण के थियो? कारण इस्राएलीहरू आफू अब्राहमका सन्तान भएको कुरामा घमण्ड गर्थे। भर्खरै हामीहरूले पढ्यौँ, परमेश्वरले भन्नुभएको छ तिमीहरूको घमण्डमा तिमीहरू हिँड्ने छैनौ। हेर्नुहोस् है त, उनीहरू अब्राहमका सन्तान हौ, हामी अब्राहमका सन्तान हौ भन्ने कुरामा अति नै घमण्ड गर्थे। हामी प्रतिज्ञाका सन्तान हौ, हामीलाई परमेश्वरले दण्ड दिनुहुन्न र मिकाले भनेका कुराहरू उनीहरूको जीवनमा आउँदैनन् भन्ने उनीहरूको सोचाइ थियो। 6 र 7 पदमा आउनुहोस्, पढौँ 6 र 7 पद। अगमबाणी नगर, तिनीहरूका अगमवक्ताहरू भन्छन्, यी कुरा सम्बन्धी अगमबाणी नगर, बेइज्जत हामीमाथि आइपर्ने छैन। हे याकुबका घराना हो, के यसै भनियोस् त के परमप्रभुका आत्मा रिसाउनु भएको छ? के उहाँले यस्तो काम गर्नुहुन्छ र? देख्दै हुनुहुन्छ त, उनीहरूले के सोच्न थाले भन्नुहुन्छ भने प्रियहरू, उनीहरूले हामी अब्राहमका सन्तान हो, हामीहरूलाई कुनै पनि विपत्ति आउँदैन, हामीहरूलाई कुनै पनि विनाशकारी गर्ने कुरा कुनै कुराले पनि छुँदैन भनेर चाहिँ उनीहरू अति नै घमण्ड गर्न थाले। अनि त्यो घमण्डले गर्दाखेरि उनीहरू परमेश्वरसँग भय र डर मान्न छोडे। हामीलाई परमेश्वरले दण्ड दिनुहुन्न किनकि हामी अब्राहमका सन्तान हौ, प्रतिज्ञा गरिएका मानिसहरू हौ। परमेश्वरले हामीहरूलाई अति नै धेरै प्रेम गर्नुहुन्छ, उहाँको क्रोध हामीहरूलाई पर्दैन, हामी लज्जित हुनु पर्दैन। यी सबै कुराहरू चाहिँ उनीहरूको एउटा घमण्ड थियो। अवश्य पनि 7 पदको खलाई हामीले हेर्यौँ भनेदेखि अवश्य पनि इमानदार र आज्ञाकारी धार्मिक सोझो बाटो हिँड्ने मानिसको लागि परमेश्वरको वचनले सधैँ असल नै गर्दछ, सधैँ असल नै गर्दछ। किनभने रोमीको किताबमा भनिएको छ, परमेश्वरलाई प्रेम गर्नेहरूलाई अरूको निम्ति परमेश्वरले सधैँ नै असल गर्नुहुन्छ। परमेश्वरले इस्राएलीहरूको भलाइ नै चाहनुहुन्थ्यो प्रियहरू। आफ्नो सम्पूर्ण स्वर्गीय आशिष उनीहरूको जीवनमा खन्याउन चाहनुहुन्थ्यो परमेश्वर। तर इस्राएलीहरू परमेश्वर र उहाँका वचनलाई प्रेम गर्न सोझो बाटोमा हिँड्न छोडेर परमेश्वरका विरुद्धमा शत्रु चाहिँ खडा भए। उनीहरू शत्रु चाहिँ खडा भए। उनीहरूको जीवनशैली झन दुष्ट भयो। यहाँसम्म कि यात्रीहरू पनि उनीहरू लुट्न थाले। विधवाहरूको घर खोसेर लखेट्न लागे। विधवाका छोराछोरीहरूबाट परमेश्वरको आशिष
खोज्न लागे। अगमवक्ताहरू रक्सी र पैसामा झुटा अगमवाणी बोल्न थाले। हेर्नुहोस् है त, उनीहरूको दुष्ट्याइ अझ बढेर गयो। आउनुहोस् अझै पनि म तपाईँहरूको अगाडि पढ्दिउँ। मिका 2 अध्यायको 8, 9 र 11 पदलाई हेरौँ। आउनुहोस्। यहाँनिर के सोझो बाटोमा हिँड्नेहरूलाई मेरो वचनले असल गर्दैन र? म भर्खरै मेरा प्रजा शत्रुजी खडा भएका छन्। केही परवाह नगरी छेउबाटै जानेहरूबाट तिनीहरूले लडाइँबाट फर्कने मानिसहरूले जस्तै मूल्यवान खास्टो खोसेर लैजान्छौ। मेरा प्रजाका स्त्रीहरूलाई तिनीहरूका आनन्दमय घरबाट तिमीहरू निकालिदिन्छौ। तिनीहरूका बालकहरूबाट मेरो आशिष सदाको निम्ति तिमीहरू खोसिदिन्छौ। अनि 11 पद, यदि कुनै झुटो बोल्ने र अल्छी मानिस म तिम्रो निम्ति धेरै दाखमध्य र जाँडको निम्ति अगमवाणी कहनेछु भनेर भन्छ भने त्यो यस प्रजाको निम्ति उचित अगमवक्ता हुनेछ। हेर्नुहोस् है त, मानिसहरू यति दुष्ट हुन थाले, धर्मगुरु, पुजाहारी, तपाईँको शासक लगायत अगमवक्ताहरू पनि अति नै दुष्ट हुन थाले लोभको कारणले गर्दा। प्रियहरू, मेरो बाबाले मलाई भन्नुहुन्थ्यो, हेर केटा, अतिसम्मको चाहिँ औषधि हुन्छ, अतिसम्मको चाहिँ औषधि हुन्छ। हेर, तर जब अतिमा चार थपिन्छ तब अति चारको चाहिँ कुनै औषधि हुँदैन। अति चारको औषधि चाहिँ बोरामा हाल्नु, पिट्नु, सजाएर दण्ड दिनुभन्दा अरू कुनै औषधि हुँदैन भन्नुहुन्थ्यो। हेर्नुहोस् है त, कति सत्य कुरा। परमेश्वरले इस्राएलीहरूको अतिलाई धेरै सहनुभयो। चेतावनी दिनुभयो अगमवक्ताहरू पठाएर, तर अगमवक्ताहरूको उनीहरूले बेइज्जत गरे, अगमवक्ताहरूलाई चुप लगाउने प्रयास गरे। झन् उनीहरू दुष्टतामा बढ्दै गए। जब उनीहरूले अतिमा चार थपे, अतिचार गरे, अनि परमेश्वरले इस्राएलीहरूलाई प्रतिज्ञाको देशबाट खेद्ने निश्चय गर्नुभयो। किनकि अरू कुनै विकल्प रहेन प्रिय, अरू कुनै पनि विकल्प रहेन। त्यसैले 2 अध्यायको 10 पदलाई हेर्नुहोस्। उठ गइहाल, किनकि यो तिमीहरूको विश्राम गर्ने ठाउँ होइन। किनकि अति भो, चार भयो। अब उठ गइहाल, किनकि यो तिमीहरूको विश्राम गर्ने ठाउँ होइन, किनभने यो दूषित पारिएको छ, केही उपाय नहुने गरी यो नष्ट पारिएको छ। परमेश्वरले निर्णय नै गर्नुभयो। 1 अध्यायमा भने जस्तो उहाँले सम्पूर्ण त्यो रोडा ढुङ्गा जस्तै बनाउनु हुने निश्चय नै गर्नुभयो। परमेश्वरले बारम्बार इस्राएलीहरूलाई चेतावनी दिनुभयो, किनकि परमेश्वर प्रेमी, अनुग्रही र कृपालु हुनुहुन्छ। परमेश्वर प्रेमी, अनुग्रही र कृपालु हुनुहुन्छ। त्यसैले बारम्बार उनीहरूलाई चेतावनी दिनुभयो, तर उनीहरूले परमेश्वरको अनुग्रह, कृपाको फाइदा उठाउने प्रयास गरे र परमेश्वरको प्रेम, अनुग्रह, कृपालाई अझ धेरै पाप गर्ने परिचय पत्रको रूपमा प्रयोग गर्न थाले। परिणाम के भयो त प्रिय? इतिहासलाई हेर्दाखेरि परिणाम परमेश्वरले 722 BC-मा असुरको देश पठाएर इस्राएली राज्यलाई निर्वासित बनाउनु भयो। जसरी उनीहरूले अरूलाई लुटेका थिए, त्यसरी नै असुर आएर उनीहरूलाई लुटेर बन्दी बनाएर लगे। अनि त्यति बेला परमेश्वरले 3 देखि 5 पद गएर पढ्नुहोस् फेरि पनि। त्यति बेला परमेश्वरले 3 देखि 5 पदमा भन्नुभएको वचन इस्राएलीहरूको जीवनमा पुरा भयो। मानिसहरू उनीहरूलाई असुरको देशले लगेको देखेर, बन्दी बनाएर लगेको देखेर ताली बजाउने मानिसहरू थिए। एउटा गीत, त्यहाँनिर चाहिँ हिंसाको गीत गाए मानिसहरू उनीहरूको निम्ति, उनीहरूको दुर्दशा देखेर।
तर साथसाथै त्यति मात्रै होइन, तर साथसाथै परमेश्वरले धर्मीहरूलाई उद्धार गर्ने प्रतिज्ञा पनि गर्नुभयो। 12 र 13 पदमा हेर्नुहोस्, परमेश्वरले भन्नुभएको छ धर्मी जनहरूलाई उहाँले उद्धार गर्नुहुनेछ। हे याकूब र हे इस्राएल, अथवा दुवै देशका धर्मी मानिसहरू, परमेश्वरको क्रोधमा त सबै नै पर्छन्, तर परमेश्वरले धर्मी मानिसहरूलाई चाहिँ फेरि पनि उद्धार गरेर प्रतिज्ञाको देशमा ल्याउने 12 र 13 पदमा प्रतिज्ञा गर्नुभएको छ। किनकि परमेश्वरले सधैँ नै धर्मीको के गर्नुहुन्छ त भन्दाखेरि पापीको न्याय गर्नुहुन्छ, धर्मीको उद्धार गर्नुहुन्छ। पापीलाई दण्ड दिनुहुन्छ, धर्मीलाई निगाह गर्नुहुन्छ। पापीको न्याय गर्नुहुन्छ, धर्मीलाई उहाँले आफ्नो बाहुबलीमा उठाउनुहुन्छ। प्रियहरू, आज हामीले 2 अध्यायबाट के शिक्षा सिक्न सक्छौँ त? आजको शिक्षा, हामी पनि इस्राएलीहरूको जस्तै देश र समाजमा बसेका छौँ। फरक छैन। इस्राएलीहरूको समय र आजको समयमा फरक केही पनि छैन। हामी पनि देशका शासक, गाउँका पञ्च र मण्डलीका अगुवा र पास्टरहरूको जीवनशैलीलाई हेर्ने गर्छौँ। तर देशका शासक, गाउँका पञ्च, मण्डलीका अगुवा र पास्टरहरू धार्मिकता, सत्यता, सोझो बाटो हिँडेर अरू मानिसहरूको लागि असल उदाहरण स्थापना गर्ने भन्दा झुटा, हाँडी घोप्टे, अधर्मी र आफ्नो मात्रै दुनो सोझ्याउने शासक, अगुवा र पास्टरहरू धेरै पाइन्छन्। आजका अगुवा र पास्टर नामको घुम्टो ओढ्ने तर बुवासाको जस्तो लोभी हृदय भएका बुवासाहरू प्रशस्त मात्रामा हामीहरूले पाउँदछौँ। विभिन्न लोभ लालच देखाएर, चिनी मिसावट मिठो बोली बोलेर, बाइबलका पदहरू बङ्ग्याएर मण्डलीका सोझा साझा ख्रिस्ट विश्वासीहरूलाई उनीहरूको धन सम्पत्ति, जग्गा जमिन शुद्ध, उनीहरूको धन सम्पत्ति, जग्गा जमिन, घर शुद्ध खोज्ने र कब्जा गर्ने दुष्टहरू धेरै छन्। यसकारण प्रियहरू, आजका बुवासाहरूको शिक्षाबाट हामीले अति नै होस गर्नुपर्छ। आज धेरै शिक्षाहरू हामीले इन्टरनेटमा देख्छौँ, तर इन्टरनेटमा हेर्ने शिक्षाहरूले हामीहरूलाई कहिलेकाहीँ नराम्रो र कुकर्म बाटोमा पनि लान सक्छ प्रियहरू। सो हामीहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले पावलले भन्दछन् प्रेरितको किताबमा, हामीहरूले बाइबलमा भनिएको वचन सत्य, पास्टरले बोलेको र बाइबलमा भनिएको वचन सत्य हो कि होइन भनेर हामीहरूले निहाल्ने र अवलोकन गर्नुपर्छ। त्यसैले हामीले शिक्षाबाट, आजका बुवासाहरूको शिक्षाबाट हामीले अति नै होस गर्नुपर्छ, सतर्क, सचेत र सावधान रहनुपर्छ। नत्र हामी पनि उनीहरूको बहकाइमा परेर प्रतिज्ञाको स्वर्गीय देशबाट इस्राएलीहरू झैँ निकालिन सक्छौँ। आउनुहोस् लुकाको 13 अध्यायको 22 देखि 28 पदलाई पढौँ। लुका 13 अध्यायको 22 देखि 28 पदमा परमेश्वरले के भन्नुभएको छ? म सरर पढ्नेछु है त तपाईँहरूको लागि, अथवा 24 देखि हेरौँ। 22 देखि भन्दा पनि तपाईँहरूले गएर 22 देखि पढ्नु होला, म 24 देखि पढ्नेछु। साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउनेछौ, प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हो, म चिन्दिनँ। तब तिनीहरू भन्न लाग्नेछन्, हामीले तपाईँकै सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हो, म जान्दिनँ। दुष्ट काम गर्ने हो, मबाट दूर हो। जब तिमीहरूले अब्राहम, इसाक र याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुन्छौ, तब तिमीहरू विलाप गर्नेछौ र दारा किट्नेछौ।
निरन्तर 29 पद, मानिसहरू पूर्व पश्चिम उत्तर र दक्षिणबाट आएर परमेश्वरका राज्यको भोजमा बस्नेछन्। तर दुष्ट काम गर्नेहरू परमेश्वरले निकाल्नुहुनेछ, खेद्नुहुनेछ, स्वर्गको राज्यबाट उनीहरूलाई वञ्चित गर्नुहुनेछ। किनकि दुष्ट काम परमेश्वरले हिजो इस्राएलीहरूको समयमा पनि घृणा गर्नुहुन्थ्यो, आज पनि घृणा गर्नुहुन्छ, र प्रकाशको किताबमा गएर हेऱ्यौँ भने पनि परमेश्वरले घृणा नै गर्नुहुन्छ। सो परमेश्वरले हिजो, आज र सदा सर्वदा दुष्ट कामलाई घृणा गर्नुहुन्छ प्रियहरू। यसकारण लोभ लालच भन्ने वस्तु अति नै खतरनाक वस्तु हो, अति नै खतरनाक वस्तु हो। यो लोभ र लालच भन्ने वस्तुले जस्तो सुकै म विश्वासमा बलियो स्थिर र अटल छु भन्ने मानिसलाई पनि सजिलैसँग परमेश्वरको आज्ञाहरूको सोझो बाटोबाट बाङ्गो बाटो हिँड्न बाध्य गराउँछ। लोभ र लालच भन्ने एउटा अति नै खतरनाक कुरा हो, अति नै खतरनाक चिज हो। इस्राएलीहरूको हृदय र हाम्रो हृदयमा खासै फरक छैन प्रियहरू, किनभने उनीहरू पनि मानव थिए, हामी पनि मानवै हौँ। आफ्नो हृदय जाँचेर हेर्नुहोस्, के तपाईँ र म लोभ गर्नबाट अछुतो छौँ त? लोभ गर्नबाट कुनै मानिस पनि अछुतो छैन। हामीले मण्डलीमा सानो कुराबाट नै हेर्न सुरु गरौँ लोभ भन्ने कुरालाई। हामीले मण्डलीमा दिनुपर्ने भेटी र दशंशा जस्ता साना लोभदेखि लिएर अरू धेरै कुराहरूमा हाम्रो हृदय लोभी छ भन्ने कुराको गवाही हामी आफै नै हौँ। हामी क्रिस्चियनहरूलाई अरूको आँखाको कसिङ्गर देख्न सजिलो हुन्छ, हेर्नुहोस् है त, तर आफ्नो आँखामा भएको मुडो देख्न चाहिँ अति नै गाह्रो हुन्छ। हामी अरूको दोष अति चाँडो देख्ने गर्छौँ, तर आफ्नो दोष चाहिँ हामी देख्न सक्दैनौँ। प्रियहरू, हामीलाई इस्राएलीहरू यस्ता थिए र उस्ता थिए भनेर जाँच्न सजिलो हुन्छ, तर आफूलाई म कस्तो छु भनेर जाँच्न अति नै गाह्रो हुन्छ। इस्राएलीहरूको इतिहास उनीहरू कस्ता थिए भनेर उनीहरूको खण्डन गर्नको लागि पुरानो करार लेखिएको होइन प्रियहरू। उनीहरूको इतिहासलाई ऐना बनाएर आफूलाई म कस्तो छु, मेरो स्वभाव कस्तो छ, मेरो बानी कस्ता छन्, मेरो जीवनशैली कस्तो छ भनेर हेर्न, जाँच गर्न लेखिएको हो। लोभले लालच र लालचले विलाप भन्ने नेपालीमा उखान छ, र यो सत्य कुरा पनि हो प्रियहरू। लोभले लालच, लालचले विलाप भन्ने कुरा अति नै सत्य कुरा हो। इस्राएलीहरूको लोभले वास्तवमै उनीहरूलाई विलाप गरायो। उनीहरूले बेइमानी गरेर कमाएको सम्पत्ति, अरूलाई लुटेर कमाएको सम्पत्ति सबै असुर देशले कुम्ल्याएर लग्यो। त्यति मात्रै होइन, उनीहरू पनि प्रतिज्ञाको देशबाट निकालिए, परमेश्वरले पूर्ण रूपले निकाल्नु भयो। प्रियहरू, लोभ गर्नु भनेको परमेश्वरको नजरमा दुष्ट काम हो। लोभीहरूलाई परमेश्वरले मिकाको पुस्तकमा धिक्कार्नु भएको छ। 1 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि, र परमेश्वरले लोभ गर्ने दुष्ट मानिसहरूलाई आज पनि धिक्कार्नुहुन्छ। लोभले परमेश्वरको आशिष होइन, तर मानिसको जीवनमा श्राप ल्याउने गर्छ। लोभले मानिसलाई परमेश्वरको शत्रु बनाउँछ। हामीले 2 अध्याय मिकाको 2 अध्यायमा हेरिसक्यौँ। लोभले मानिसलाई परीक्षामा पार्छ। लोभ एउटा यस्तो कुरा हो, अर्थहीन दुःखमा डुबाउने पास हो। लोभले मानिसलाई प्रतिज्ञाको स्वर्गीय देशबाट पनि निष्कासन गर्न सक्छ। प्रियहरू, लोभ र लालच पैसाको मात्र होइन, धन र सम्पत्तिको मात्र होइन, हामीले गत हप्ता सिकेका शारीरिक र आँखाका अभिलाषा जस्ता कुराहरूको लोभ र लालचबाट पनि ख्रिस्ट विश्वासीहरूले अलग बस्नु पर्दछ। त्यसैले तपाईँहरूले मसँग तिमोथीको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। पहिलो तिमोथी 6 अध्यायको 6 देखि 10 सम्म म तपाईँहरूको निम्ति पढिदिउँ, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ मसँगै। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर
6 अध्यायको 6 पदमा पावलले भन्दछन्, पहिलो तिमोथी 6 अध्यायको 6 पदमा, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभ गरेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय खोजेका छन् भनेर चाहिँ पावलले स्पष्ट रूपमा भनेका छन् यहाँनिर। त्यसैले इस्राएली शासक, धर्मगुरुहरू र धनी मानिसहरू र आजका पास्टर भनाउँदा बुवासाहरू जस्ता लोभी र लालची हामीले हुनु हुँदैन है प्रियहरू, हामीले हुनु हुँदैन। किनभनेदेखि परमेश्वरले लोभीलाई दुष्ट नजरले हेर्नुहुन्छ, किनकि उनीहरूले चाहिँ दुष्ट्याइ गरिरहेका हुन्छन्। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर चाहिँ पावलले भनेका छन्। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। त्यसैले सन्तुष्टिसँगको भक्ति नै ठुलो लाभ हो। पैसा, धन सम्पत्ति, श्रीमान श्रीमती, घर परिवार, हामीसँग जे छ सबै हामीले यसै संसारमा पाएका हौँ र यी सबै परमेश्वरले हामीहरूलाई आफ्नो प्रेममा अनुग्रह स्वरूप दिनुभएको आशिष हो। हामीले संसारमा आउँदा केही ल्यायौँ न र यहाँबाट जाँदा पनि केही पनि लाँदैनौँ, खाली हात गएका थियौँ, खाली हातै जाने हो प्रियहरू। संसारबाट जब हामी आफ्नो साँचो घर स्वर्गीय फर्कन्छौँ, त्यतिखेर हामी जसरी खाली हात आएका थियौँ त्यसरी नै खाली हात फर्केर जान्छौँ। त्यसैले ख्रिस्ट विश्वासीहरूले परमेश्वरले आफ्नो अनुग्रहमा दिनुभएको श्रीमानले श्रीमतीसँग र श्रीमतीले श्रीमानसँग सन्तुष्टि रहनुपर्छ। जति नै धन सम्पत्ति भए पनि पुग्दैन, त्यसैले खान र लाउन अनि टाउको छोप्ने छाप्रो छ भनेदेखि त्यसैमा विश्वासीहरूले सन्तुष्टि हुन सिक्नुपर्छ प्रियहरू। किनभनेदेखि धनी हुने इच्छाले मान्छेलाई बर्बादीमा डुबाउँछ भनेर पावलले भन्छन् र सर्वनाशमा लैजान्छ भनेर पावलले भन्छन्। त्यो बर्बादी र सर्वनाश चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि सबैभन्दा बर्बादी र सर्वनाश भनेको नै अनन्त जीवन गुमाउनु हो, स्वर्गीय घर गुमाउनु हो। त्यहाँभन्दा ठुलो बर्बाद र विनाश अरू के नै हुन सक्छ र प्रियहरू। त्यसैले हामीले गहिरेर सोच्नुपर्ने हुन्छ, किनकि लोभ र लालच गरेर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ भनेर पावलले तिमोथीको पुस्तकमा स्पष्ट रूपले हामीहरूलाई बताएका छन् प्रियहरू। र सबैभन्दा ठुलो सर्वनाश र सबैभन्दा ठुलो बर्बादी भनेको चाहिँ स्वर्गीय राज्य गुमाउनु हो, स्वर्गीय घर गुमाउनु हो। त्यहाँभन्दा ठुलो सर्वनाश र त्यहाँभन्दा ठुलो बर्बादी हाम्रो जीवनमा अरू कुनै कुरा हुन सक्दैन। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसा होइन तर मोह चाहिँ खराबीको जड हो। पैसाको लोभमा परेर धेरै मानिसहरू विश्वासबाट कुमार्गतिर लागेका छन्। यसकारण होस गरौँ, सचेत र सतर्क सावधान रहौँ प्रियहरू भनेर परमेश्वरले उहाँको वचनबाट दिनुभएको चेतावनीलाई उहाँको निस्वार्थ प्रेम सम्झेर उहाँलाई धन्यवाद दिउँ। आफ्नो गल्ती स्वीकार गरी पश्चाताप गरी कुमार्गबाट फर्कौँ। ख्रिस्ट प्रभुले तपाईँ र मलाई उद्धार गर्न बगाएको क्रुसको रगतको अवहेला नगरौँ प्रियहरू। परमेश्वरले प्रेम, अनुग्रह र कृपालाई हामीहरू प्रति गर्नुभएको उहाँको अनुग्रह कृपालाई अझै धेर पाप गर्ने परिचय पत्र बनाउन बन्द गरौँ प्रियहरू र परमेश्वरको धार्मिक सोझो बाटोमा हिँडौँ। यसैमा हाम्रो भलाइ छ, यसैमा हाम्रो उन्नति छ र यसैमा हाम्रो अनन्त जीवन छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हामीलाई आफ्नो वचनबाट सधैँभरि सचेत रहन,
सधैँभरि सतर्क रहन, सधैँभरि होस गर्न र सावधान रहनको लागि निरन्तर सिकाउनुहुन्छ। किनकि तपाईँले हामीहरूको ख्याल गर्नुहुन्छ, किनकि तपाईँले हामीहरूलाई प्रेम गर्नुहुन्छ, किनकि तपाईँले हामीहरूलाई हाम्रो उन्नति र प्रगति चाहनुहुन्छ। तपाईँले हामीहरूले अनन्त जीवन नगुमाएको र अनन्तको घर स्वर्गीय नगुमाएको चाहनुहुन्छ। त्यसैले पिता, हामीहरूलाई आफ्नो पवित्र आत्माद्वारा हर पल तपाईँको आज्ञाकारी छोराछोरी भएर जिउन सिकाउनुहोस्, तपाईँको मार्गमा हिँड्न सिकाउनुहोस्, तपाईँको धार्मिक र सोझो बाटोमा हामीहरूका खुट्टा चिप्लिनबाट हामीहरूलाई जोगाउनुहोस्। पिता, तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा ल्याउँछौँ, तपाईँको पुत्र येशू ख्रीष्टद्वारा। ग्रहण गर्नुहोस् येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।